नमस्कार। परिवर्तनको लागि साँचो सूचना यो हो गोर्खा टेलिभिजन एचडी कार्यक्रम हो कोरोनाको सन्तासमा देश। म कार्यक्रम सञ्चालक हुँ भवानी शङ्कर ढुङ्गेल। कोरोनाको कारणले मानिसको जनजीवन कष्टकरपूर्ण अवस्थामा गुज्रिरहेका छन् मानिसहरू। र यतिखेर अझै पनि अवस्था भने जस्तो सोचे जस्तो जति पनि निषेधाज्ञा जारी भयो तर मृत्युको सङ्ख्या घट्न सकेन। सङ्क्रमितहरू केही क्रममा घटे तर मृत्युको सङ्ख्या चाहिँ घट्न सकेको छैन। त्यसो हुँदाखेरि अहिलेको दोस्रो भेरिएन्टको कोरोनाको भाइरस जुन छ यसले निकै मानवीय क्षति भइरहेको छ। यतातर्फ हामी सचेत सजग रहँदै जोगिँदै अगाडि बढ्नुपर्ने अवस्था छ। र फेरि सरकारले अब असारको 1 गतेबाट केही निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्न खोजिरहेको छ, जहाँ चाहिँ जोरबिजोर प्रणाली लागू गर्ने कि हैन, अब अत्यावश्यक सँगसँगै चाहिँ केही अरू व्यावसायिक सङ्घ संस्थाहरू खोल्ने विषयमा सरकार चाहिँ छलफलमा आन्तरिक चाहिँ छलफलमा लागिरहेको हुँदाखेरि अब यो कस्तो खालको मोडालिटी बन्छ, अथवा असारको पहिलो हप्तासम्म निषेधाज्ञा गरौँ त्यसपछि चाहिँ फेरि अलिकति खुकुलो गर्ने कि भन्ने पनि छलफल भइरहेको छ। त्यसो हुँदाखेरि अबको मोडालिटीबाट कोरोनाको भयावह अवस्था कस्तो बन्छ र अहिले जति निषेधाज्ञा भयो देशभरि नै यो निषेधाज्ञा 2टा जिल्लाभन्दा बाहेक 75वटा जिल्लामा भइरहेको छ। तर निषेधाज्ञा भए तापनि कोरोनाको सङ्क्रमण चाहिँ केही क्रममा घट्यो तर मृत्युको सङ्ख्या चाहिँ घटेको छैन। र कोरोनाको सङ्क्रमण पनि जुन दरमा घट्नु पर्थ्यो त्यति धेरै घटेको छैन। परीक्षण कम भएका छन्, सङ्क्रमित कम भेटिएका छन्। त्यसैले गर्दाखेरि अब निको हुनेको सङ्ख्या चाहिँ अलिक उच्च छ। यतातर्फ पनि हामी सकारात्मक हौँ तर भयावह अवस्था अझै छ। त्यसैले यो भयावह अवस्थाको बिचबाट कोरोनाबाट जोगिँदै बस्दै अगाडि बढ्नुपर्ने छ। आज हामीले 2टा स्थानीय तहका प्रमुख त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत जोसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी सरकारको केन्द्रको कार्यक्रम आइसकेपछि बजेट आइसकेपछि अब स्थानीय बजेट आउँदैछ, त्यसपछि अब प्रदेशको बजेट छ। यी 2टा बजेटहरू बाँकी छन्। अब प्रदेशको बजेट 1 गते बजेट आइसकेपछि स्थानीय तहको बजेट 10 गतेभित्र आइसक्नुपर्छ असारको। त्यसो हुँदाखेरि चालु आर्थिक वर्षको बजेट पनि सक्नुपर्ने। असारको चाहिँ अब महिना लाग्न आँटिसक्यो, जेठको चाहिँ हामी अन्तिममा आइपुगेका छौँ। र यो अन्तिममा आउँदै गर्दाखेरि वार्षिक बजेटहरू निर्माण सम्पन्नहरू कति हुन सकिरहेका छन्, कतिपय कोरोनाकै कारणले लक्षित कार्यक्रमहरू सम्पन्न हुन सकेका छैनन्, कतिपय आगामी आर्थिक वर्षको लागि योजना तर्जुमा तयार गर्नुपर्ने अवस्था छ, ओडाबाट चाहिँ योजनाहरू लिएर आउनुपर्ने अवस्था छ। त्यो पनि वातावरण सहज छैन अहिले, जहाँ निषेधाज्ञाको कारणले एक ठाउँबाट अर्को ठाउँमा जान सकिने अवस्था छैन, जान पाइने अवस्था छैन। त्यो विभिन्न समस्याको बिचमा अब स्थानीय तहहरूको भूमिका कस्तो रहन्छ र आगामी बजेटलाई लक्षित कस्तो छ भन्ने विषय पनि हामी छलफल गर्छौँ। त्यसैले गर्दाखेरि अब लगातार रूपमा अब समय परिवर्तन सँगसँगै वर्षाको समय नजिक आउनेवाला छ। लगातार वर्षा परिसकेपछि अनि हामीले कतिपय असारको टुप्पोमा आएर विकास निर्माण कामहरू गर्छौँ। त्यसो हुँदाखेरि पनि हाम्रा लक्षित कार्यक्रमहरू, सरकारको वार्षिक बजेटले तय गरेका चाहिँ निर्धारित गरेका चाहिँ कामहरू ती सम्पन्न हुन सकेका छैनन्। यतिखेर हामीसँग यतिखेर लालीगुराँस नगरपालिका तेह्रथुमका प्रमुख प्रशासकीय अधिकृत निराजन श्रेष्ठ जोडिनु भएको छ। हामी नगरपालिकाले अहिले गरिरहेको काम सँगसँगै आगामी कार्यक्रम विषय लगायत हामी कोरोनाको कारणले स्थानीय चाहिँ नगरवासीहरूमा परेको प्रभाव र त्यसको लागि आवश्यक व्यवस्थापनमा नगरपालिकाले खेलेको भूमिका विषयमा छलफल गर्छौँ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम। हामीलाई सुन्दै हुनुहुन्छ? धन्यवाद। अब यतिखेर सुन्दैछु। हजुर, कोरोनाको यो भयावह अवस्थाको बिचमा यहाँहरूको चालु आर्थिक वर्षको बजेट पनि सक्नुपर्ने अवस्था छ र आगामी आर्थिक वर्षको लागि पनि यहाँले बजेट ल्याउनु पर्ने अवस्था छ। यो बिचमा कार्यालयले काम कसरी गरिरहेको छ? आगामी आर्थिक वर्षको लागि योजना र चालु आर्थिक वर्षको काम सम्पन्न गर्नुपर्ने कतिपय निर्माण सम्पन्न नभएका र बजेट चाहिँ थाती रहने हो कि कार्यक्रम रोकिने हो कि भन्ने पनि देखिन्छ। त्यो चाहिँ नगरपालिकाभित्रको अवस्था कस्तो छ अहिले? चालु आर्थिक वर्षमा तपाईँले भने जसै गरी यो कोभिडको कारणले अघिल्लो वर्ष पनि कोभिड, अहिले पनि कोभिडको कारणले गर्दाखेरि हाम्रा नगरपालिकाबाट बनाइएका सङ्घीय सरकार, प्रदेश सरकारबाट आएका योजनाहरूका सन्दर्भमा पक्कै पनि यो कोभिडको कारणले गर्दा काम ढिलो हुने, निषेधाज्ञाका कारणले गर्दाखेरि अनि यो कोरोना कहरका कारणले गर्दाखेरि हुने अवश्य पनि छ। तथापि पनि तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा पनि सहरी क्षेत्रमा जसरी कोरोना प्रभावितको सङ्ख्या त्यति धेरै पनि नभएको र हाम्रा कार्यक्रम योजनाहरू चाहिँ विकास निर्माणका कार्यक्रमहरू चाहिँ हामीले निरन्तर सञ्चालन गरिरहेको अवस्था भएको हुनाले लगभग हामीले चालु आर्थिक वर्षको बजेटको चालु खर्च चाहिँ करिब वित्तीय प्रगति विवरण हेर्दाखेरि 73% र पुँजीगत हेर्दाखेरि करिब 60% भन्दा माथिका कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ र अहिले पनि निरन्तर रूपमा हुने अवस्था जारी छ र पछिल्लो अवस्थामा पनि
यो असारभरिमा पनि अझै योजनाहरू सम्पन्न हुने र करिब करिब धेरै योजनाहरू त अन्त्य क्षणमा पुगिसकेको सम्पन्न भइ नसकेको अवस्था सिर्जना भएको छ। त्यो हुने क्रम जारी छ। त्यसै गरी चालु अवस्थालाई हेर्दाखेरि चाहिँ हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरणका अनुदानहरू सबै प्राप्त भए, तथापि सशक्त योजना अन्तर्गतका 1,63,63,54,100 बराबरको चाहिँ सशक्त योजना अन्तर्गतको रकम प्राप्त हुन नसकेकाले भुक्तानीमा समस्या भएको छ। त्यसै गरी प्रदेश राजस्व बाँडफाँड अन्तर्गत प्राप्त हुने राजस्व पनि हामीलाई अहिले आउन अझै बाँकी छ। अनि सङ्घीय सरकारकै राजस्व बाँडफाँडको पनि करिब 1 करोडभन्दा बढी रकम चाहिँ प्राप्त हुन बाँकी रहेको हुनाले हामीले त्यो योजनाहरूमा भुक्तानीका कुराहरू लगायत हाम्रो नगरपालिकाभित्रका कर्मचारीकै असार महिनाको तलबका सन्दर्भमा पनि हामीलाई भुक्तानीका लागि समस्या परिरहेको अवस्था छ। र आन्तरिक स्रोत हामीले अघिल्लो वर्ष यो चालु आर्थिक वर्षमा 1,20,00,000 प्राप्त गर्छौँ भनेर अनुमान गरेर बजेट योजना बनाएका थियौँ। त्यो पनि अहिले यो कोभिडकै कारणले गर्दाखेरि र अन्य व्यापार व्यवसाय पर्यटन व्यवसाय अरू खर्चाउन नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ नि करिब 40 लाख बराबरको मात्र आन्तरिक आम्दानी प्राप्त गर्न सकेको कारणले गर्दा पनि यो चालु आर्थिक वर्षको यो बजेट र भुक्तानीका सन्दर्भमा हामीलाई समस्या परेको अवस्था छ। तथापि कोभिड अनि यो निषेधाज्ञा लगायतको अवस्थामा पनि हामीले स्थानीय तहबाट सक्दो प्रयास गरेर यो चालु योजनालाई बजेटलाई प्रभावकारी रूपमा अगाडि बढाउन अधिकतम प्रगति पुर्याउनका लागि हामी प्रयासरत रहेका छौँ। अब जस्तो यहाँले भन्नुभयो पालिकाको आम्दानी यहाँले जुन अपेक्षा गर्नुभएको थियो तर अपेक्षाको 1 भाग मात्रै लगभग यहाँहरूले प्राप्त गर्नुभयो। यसो हुँदाखेरि त अब फेरि सङ्घ सरकार र प्रदेशसँग यहाँहरूले कर्मचारीको तलब भत्ता लगायतको आवश्यक खर्चको लागि माग्नुपर्ने अवस्था भयो। अब यसो हुँदै गर्दाखेरि अब हामीले कोरोनाकै महामारीको बिचमा अब हामीले कार्यक्रम आगामी वर्षको योजना बनाउँदाखेरि प्लानिङ गर्दाखेरि अब यी यस्ता खाले चाहिँ समस्याबाट उन्मुक्ति हुन अथवा हाम्रा राजस्वहरू वृद्धि गर्नको लागि चाहिँ हामीले अरू विकल्पका आम्दानी स्रोतहरू अथवा हाम्रा चाहिँ पसलहरू दर्ता गर्ने, उद्योगहरू दर्ता गर्ने, वृद्धि विकासहरू गर्ने, सँगै यहाँले भन्नुभयो पर्यटन प्रबन्धनको कुराहरू गर्नुभयो। यी विभिन्न कारणले गर्दाखेरि पनि नगरपालिकालाई आत्मनिर्भर बनाउन सकिन्छ होला। त्यो आत्मनिर्भर बनाउन सक्ने सम्भावनाहरू के छन् नगरपालिकाभित्र? पक्कै पनि तपाईँले भनेको जस्तै यो लालीगुराँस नगरपालिका तिल्केको प्रवेशद्वार 35 प्रजातिभन्दा बढीका प्रजाति लालीगुराँस प्राप्त यो क्षेत्रमा पाइने भन्ने हिसाबले पनि यो एकदम पर्यटकीय हिसाबले एकदम चाहिँ नि सकारात्मक रूपमा अगाडि बढ्नुपर्ने नगरपालिका हो। पर्यटक प्रवर्धनका लागि नगरपालिकाले विभिन्न पर्यटकीय क्षेत्र पार्क निर्माणमा जस्तो चोलुङ पार्क निर्माण गरेको छ। यो ऐतिहासिक लिम्बू संस्कृति जगेर्ना र उसका लागि उत्थानका लागि, त्यसै गरी आरआर गार्डन लगायतका यहाँ महत्त्वपूर्ण यो लालीगुराँस पुल्ने तिनजुरी मिल्के लगायतमा पर्यटकीय क्षेत्रमा बढी फोकस गरेर आम्दानी वृद्धि गर्नुपर्ने अवस्था छँदैछ। तथापि अब यो पर्यटन तथा होटल क्षेत्र चाहिँ नि यो अहिलेको अवस्थामा देशभरिकै चाहिँ नकारात्मक अवस्थामा गइरहेको हुनाले त्यसको प्रभाव लालीगुराँस नगरपालिकामा पनि परेको छ र यसले अछुतो रहन हामी नसकेको कारणले गर्दा पर्यटक क्षेत्रबाट जति अपेक्षित आम्दानी हुनुपर्ने हो त्यो आम्दानी हुन सकेको छैन र आगामी वर्षमा यो कोरोना लगायतका यो महामारीको अवस्था कम हुँदै गर्दाखेरि र हाम्रा योजना कार्यक्रमहरूले काम गर्दै जाँदाखेरि र अगाडि बढ्दा पर्यटकीय क्षेत्रबाट आम्दानी वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी अब अन्य आम्दानीका क्षेत्रहरू हेर्दा चाहिँ अन्य नगर स्थानीय तहमा हुने गिटी बालुवा लगायतका अन्य विभिन्न स्रोतहरू हुन्छन्। ती स्रोत अनि यहाँ हाम्रो अन्य थप स्रोतहरू चाहिँ पहिचान हुन पनि नसकेको र हामीले त्यति प्राप्त पनि गर्न नसकेको अवस्था भएकोले नै यसपालि पनि अपेक्षित आम्दानी हुन सकेन र आगामी दिनमा पनि मुख्य चाहिँ हाम्रो पर्यटन क्षेत्र कृषि क्षेत्रमा नै अगाडि बढ्नुपर्ने अवस्था हुनाले अघि भनिए जस्तै गरी व्यवसायहरूकोबाट लिनुपर्ने करमा अन्य नगरपालिका स्थानीय तहहरूले करमा जति फोकस गरेको छ जनतासँग कर उठाएर अनि आम्दानी वृद्धि गर्नुपर्छ भन्ने अपेक्षा राखेको छ। हामीले चाहिँ त्यो तर्फ भन्दा नि जनतासँगबाट अधिकतम करको दायरा बढाउने कर लिने भन्दा क्षेत्रमा अलिक फोकस नभएको हुनाले आन्तरिक आम्दानी अन्य क्षेत्रमा पनि त्यति नभएको मुख्य पर्यटनमै हामी रहनुपर्ने अवस्था भएकोले पर्यटन क्षेत्र प्रभावित छ। त्यही भएर अब आगामी वर्षमा यो कोरोनाको असर कम भएर होटल पर्यटन क्षेत्र माथि आउन सकेको खण्डमा
आम्दानीमा वृद्धि हुनसक्छ, नभए अन्य कार्यक्रम चाहिँ वृद्धि हुने अपेक्षा हामीले गर्न सकेका छैनौँ। हामीसँग निराजन श्रेष्ठ जोडिरहनु भएको थियो, लालीगुराँस नगरपालिका तेह्रथुमका प्रमुख प्रशासकीय अधिकृत। समग्रमा नगरपालिकाहरूले अथवा स्थानीय तहहरूले अब अहिले संहितामा देश गइसकेपछि विकासका केही कामहरू उहाँले 73% र 60% भन्नुभयो, जहाँ चाहिँ प्रशासनिक खर्चहरू अथवा चाहिँ विकास निर्माण खर्चहरू चाहिँ सकिएका हुनाले केही कामहरू चाहिँ धमाधम भइरहेका र त्यही कामको चाहिँ अन्तिम चाहिँ सम्पन्न भएको मात्रै रिपोर्टहरू तयार गर्न बाँकी भएको र केही कामहरूको चाहिँ केही प्रतिशतहरू भागहरू बाँकी हुँदाखेरि लगभग असारभरिमा सम्पन्न हुने उहाँले दाबी गरिसक्नु भएको छ। यसो हुँदाखेरि देश संहितामा गइसके पछाडिको पछिल्लो अवस्थालाई हेर्छौँ भने हामी वार्षिक बजेटको जति लक्ष्य छ त्यो लक्ष्य चाहिँ स्थानीय तहमा पुगेका बजेटहरू, सङ्घमा रहेका बजेटहरू र प्रदेशमा रहेका बजेटहरूले कतिपय काम सम्पन्न हुन सकेका छैनन्। तर स्थानीय तहमा चाहिँ लगभग 70% अथवा 90-95% काम सम्पन्न भएका उदाहरणहरू पनि छन् र यो राम्रो पक्ष पनि हो। बजेट आउनु मात्र ठुलो कुरा होइन, बजेटले चाहिँ लक्षित गरेका कार्यक्रमहरू कामहरू सम्पन्न हुन सकेनन्। त्यसले प्रत्यक्ष चाहिँ स्थानीय नागरिकहरूको जीवनसँग गाँसिएको विकास निर्माणको कुरा, प्रवर्धनको कुरा ती परिवर्तन हुन सकेनन् र बजेटले लक्ष्य गरेका चाहे ती बाटो, बत्ती, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगार, अब अहिले त कोरोना कारणले स्वास्थ्य क्षेत्रमा बढी बजेट छुट्नु पर्ने अवस्था छ। प्रत्येक अस्पतालमा चाहिँ स्थानीय तहमा चाहिँ अस्पताल निर्माण गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि अबको बजेट चाहिँ उत्पादनमा वृद्धि गर्ने खालको, उद्योग निर्माणमा वृद्धि गर्ने खालका र स्वास्थ्य क्षेत्रमा चुनौती देखिएको छ। अझ शिक्षा क्षेत्र हेरौँ, शिक्षा क्षेत्र थप चुनौतीको विषय बनेको छ। अहिले पनि भर्चुअल माध्यमबाट चाहिँ सहर केन्द्रित चाहिँ विद्यालयहरूले अथवा चाहिँ जहाँ चाहिँ इन्टरनेटको पहुँच छ त्यहाँ चाहिँ विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन्। तर अधिकांश चाहिँ ग्रामीण भेगका विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छैनन्। जहाँ चाहिँ 2-3 महिना पढ्न पाए त्यसैको आधारमा चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गर्नुपर्ने अवस्था छ। हामीसँग पुनः जोडिसक्नु भएको छ हामीसँग निराजन श्रेष्ठ। यहाँसँग कुराकानी गर्दा गर्दै हामी सम्बन्ध विच्छेदमा रह्यौँ। यहाँले कन्टिन्यू गर्दै हुनुहुन्थ्यो। यहाँहरूको आगामी आर्थिक वर्षको बजेटको योजना मैले कुरा गर्दै थिएँ यहाँसँग। प्राविधिक कठिनाइका कारणले गर्दाखेरि म बोलि नै राखेको छु। हजुर। अनि बिचमा हाम्रो सम्बन्ध टुटिसकेको रहेछ, मैले फेरि कन्टिन्यू गर्न चाहेँ। हजुर। योजना छनौटका सन्दर्भमा कोभिडका कारणले गर्दाखेरि असर परेको हजुर छु। अब आगामी बजेटमा कसरी के प्राथमिकता सँग अगाडि बढ्दैछौँ भन्ने सन्दर्भमा मैले अलिकति जोड्न चाहेँ। अहिले अब आगामी बजेटको मुख्य प्राथमिकताका क्षेत्र भनेर हामीले चाहिँ कृषिमा, योभन्दा अगाडि पनि मेयरसँग कृषि कार्यक्रम अन्तर्गत कृषिमा चाहिँ हामीले तरकारी, फलफुल, पशुपालनमा जोड दिने, अनि बिउ मल लगायतका वितरण गर्ने किसानसँगको साझेदारीमा, अनि पशुपालनका क्षेत्रमा विभिन्न शिविरहरू, पशु उपचारका कुराहरू, अनि टनेल अनि व्यावसायिक उत्पादनका लागि टनेल वितरण, सिँचाइका कुराहरू सन्दर्भमा जोडेर मेयरसँग कृषि कार्यक्रम अघिल्लो वर्षमा पनि हामीले अहिले चालु वर्षमा पनि चलाइरहेका छौँ भने आगामी वर्षमा पनि त्यसलाई निरन्तरता दिँदै कृषि क्षेत्रमा अगाडि बढ्ने भन्ने हिसाबमा प्राथमिकता राखेर अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा अब नेपाल सरकारका तर्फबाट पनि औषधि स्वास्थ्य संस्था, आधारभूत स्वास्थ्य संस्था थप हुँदै गएको अवस्था छ भने पनि हामीले पनि नगर स्तरबाट वडा स्वास्थ्य केन्द्र भनेर एकजना स्वास्थ्य कर्मी सहित औषधि सहितको वडा स्वास्थ्य इकाइ स्थापना गरेर स्वास्थ्य क्षेत्रमा सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा शिक्षा प्राप्त गर्न, अङ्ग्रेजी माध्यमबाट शिक्षा लिनका लागि गाउँका ग्रामीण क्षेत्रका विद्यार्थीहरू सहरमा प्रवेश गर्ने, बजारमा प्रवेश गर्ने परिस्थितिको अन्त्य होस् भन्ने चाहना राखेर हामीले प्रत्येक आधारभूत विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्ने भनेर चाहिँ नगर स्तरबाट थप शिक्षकहरूको व्यवस्था गरेर अनि नगर स्तरीय केही पाठ्यक्रमहरू निर्माण गरेर हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठनका लागि शिक्षा क्षेत्रमा अगाडि कार्यक्रम राखेर अगाडि बढाइरहेका छौँ र स्थानीय पाठ्यक्रम पनि निर्माण हुने क्रममा रहेको छ शिक्षा क्षेत्रमा र त्यसलाई त्यही कार्यक्रम अगाडि बढाउने सन्दर्भमा हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। त्यसै गरी सडकको सन्दर्भमा कृषि सडक, स्थानीय सडकका कुराहरू यो बिचमा पनि धेरै भयो। अब अहिले पनि केही लगभग हाम्रो नगरपालिकाको सबै वडामा, सबै बस्तीहरूमा ट्र्याक खोल्ने, बाटोको ट्र्याक खोलिसकेको छ। अब त्यो ट्र्याक खोल्नेमा त्यसलाई सुधार गर्ने, त्यसलाई सोलिङ गर्ने कार्यक्रमहरू रहेको छ। अनि त्यसपछि नाली निर्माण गर्ने कार्यक्रमहरूमा हामीले बजेटको प्राथमिकताको क्षेत्र निश्चित गरेका छौँ। त्यसै गरी खानेपानीको क्षेत्रमा लगभग अधिकांश नगरवासीहरूलाई स्वच्छ खानेपानी उपलब्धताका लागि
नगरपालिकाले भरपुर प्रयास गरिरहेको अवस्था छ। यो आर्थिक वर्षमा पनि हामीले विभिन्न खानेपानी योजनाहरू सञ्चालन गऱ्यौँ, त्यो सम्पन्न हुने क्रम जारी रहेको छ। त्यसै गरी ट्याङ्की निर्माण, अनि कतिपय गाउँ घरमा मूल भए पनि घरसम्म पानी ल्याउन सक्ने अवस्था भएन भने पाइप वितरण कार्यक्रमहरूबाट पनि पाइपहरू दिएर जनतालाई घर घरमा पानी खुवाउने व्यवस्थाका लागि आगामी कार्यक्रममा पनि राख्ने प्रयास गरेका छौँ र प्राथमिकतामा राखेका छौँ। त्यसै गरी गरिब तथा विपन्न बेरोजगारहरूलाई यो मेडपासँगको सहकार्यमा सिपमूलक तालिमहरू दिने र त्यो तालिमबाट व्यवसायमा लाग्न, रोजगारी सिर्जना गर्नका लागि सुनिश्चित गराउने कार्यक्रम पनि निरन्तरता दिने। त्यसमा नगरले पनि सङ्घीय सरकारको मेडपा कार्यक्रममा सहकार्य गर्दै र नगरपालिका छुट्टै आफ्नै योजनाहरू मार्फत पनि बेरोजगार विपन्न युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएर उनीहरूलाई व्यवसायमा स्वरोजगार हुने अवसर सिर्जना गर्ने कार्यक्रमहरू हामीले राखेका छौँ। त्यसै गरी पर्यटन व्यवसायको उत्थानका लागि, पर्यटन थप विकासका लागि मैले अघि पनि जोडिसकेको छु। हाम्रो यहाँ मुख्य भनेको लालीगुराँस नगरपालिकामा पर्यटन किन आउँछन् भन्दै गर्दा यहाँ चाहिँ लालीगुराँसका प्रजातिहरू हेर्नलाई र बिचमा यो हिउँदको समयमा तराईबाट छिटो समयमा हिउँ परेको, नजिक हिउँ पर्ने भएकोले हिउँ खेल्नका लागि पर्यटनहरू, यान्त्रिक पर्यटनहरू आउने गरेका छन्। त्यसै गरी यहाँ हामीले मुख्य चाहिँ चोलुङ पार्क भनेर, चोलुङ पार्क यो पछि नगरपालिकाको कन्सेप्टमा यो सङ्घीय सरकारको पर्यटनको बजेट राखेर चोलुङ पार्क निर्माण भएको छ। यो चोलुङ पार्क चाहिँ लिम्बूहरूको ऐतिहासिक कुराहरू राखेर एउटा सङ्ग्रहालय निर्माण गरिएको छ। यो क्षेत्रको यो हाम्रो क्षेत्रभरिमै राम्रो सङ्ग्रहालय पनि बनेको छ। अनि त्यो सङ्ग्रहालयमा पनि थप व्यवस्थापन गर्ने गरी बजेट व्यवस्था गरेको छ। त्यसै गरी आरआर गार्डनको कुरा मैले अघि पनि गरिसकेँ। यी क्षेत्र लगायत अब हामीले थप पोखरी, मार्ग पोखरी, मनोकामना मन्दिर स्थापना अनि गर्ने, अनि होमस्टेका कार्यक्रमहरू अगाडि बढाउने, होमस्टेका तालिम दिने, आम विपन्न वर्गका आम जनसमुदायलाई पर्यटन क्षेत्रमा उत्थान गर्नका लागि होमस्टेका कार्यक्रमहरू पनि राखेर हामीले यो आगामी बजेटमा यिनै समष्टिगत रूपमा यिनै कार्यक्रमहरूलाई प्राथमिकता दिँदै अगाडि बढाएर यस नगरपालिकाको आम जनताको जीवनस्तर सुधारका लागि हरसम्भव प्रयास गरिरहेका छौँ। अब निराजन सर, यहाँले भन्नुभयो यी जति कुराहरू गर्दै रहँदाखेरि अहिले देखेको चुनौतीको विषय भनेको शिक्षा क्षेत्र छ। शिक्षामा एक त सहरी एरियामा भर्चुअल माध्यमबाट पठन पाठन भइरहेको छ र अब नयाँ शैक्षिक सत्र चाहिँ असार 1 गतेबाट सुरुवात गर्ने भनेर शिक्षा मन्त्रालयले भनिसकेपछि अब कतिपय ग्रामीण भेगमा त शिक्षाको लागि त न त्यहाँ अनलाइन कक्षा सञ्चालन हुन सक्ने सम्भावना छ, न त्यहाँ पठन पाठन सम्भावना छ। यसको लागि पनि अब वैकल्पिक शिक्षाको लागि पनि सोच्नुपर्ने बेला भयो नि। अवश्य पनि वैकल्पिक शिक्षाका लागि सोच्नुपर्ने बेला भयो। तपाईँले त्यसै गरी सहरी क्षेत्रहरूमा अनलाइन प्रणालीबाट कक्षा पढाइ भइरहेको छ। पठन पाठन क्रमिक रूपमा अगाडि बढिरहेको छ। शिक्षा मन्त्रालयले पनि फेरि अब असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने भन्ने खालको परिपत्र पनि प्राप्त भइसकेको अवस्थामा यहाँ ग्रामीण क्षेत्रमा चाहिँ त्यो सम्भव रहेन। हाम्रो चाहिँ अनलाइन माध्यमबाट पठन पाठन गर्ने भन्ने ढङ्गबाट अहिलेसम्म सम्भव पनि भएन। अब अहिलेको परीक्षा प्रणालीलाई शिक्षा मन्त्रालयबाट आएको निर्देशन अनुसारले आन्तरिक मूल्याङ्कनबाट 8 कक्षाको र अनि अन्य कक्षाहरूको समेत चाहिँ शैक्षिक सत्र सम्पन्न गरेर अनि त्यो शैक्षिक सत्र अनि आगामी शैक्षिक सत्र सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले पनि अगाडि बढाइसकेका छौँ। तर अब वैकल्पिक शिक्षामा अनलाइनबाट नै पठन पाठन गर्ने भन्ने सन्दर्भमा यहाँ सम्भव रहेन। तर पनि हाम्रो प्रयास चाहिँ सबै आधारभूत विद्यालय, माध्यमिक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याउने भनेर लगभग सबै अधिकांश आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा इन्टरनेट जडान सम्पन्न गरिसकिएको छ। अब आगामी दिनमा अगाडि बढ्न त्यो इन्टरनेट पछि कतिको सम्भव हुन्छ त्यो पनि हामीले विचार गरिरहेका छौँ। त्यसै गरी बस्ती स्तरमा केही बालबालिकाहरूलाई बाल शिक्षाका बालबालिकाहरूलाई चाहिँ बस्ती स्तरमै गएर अलिअलि पठन पाठनको प्रक्रिया अगाडि बढाउने भनेर अघिल्लो वर्ष पनि यसपालि पनि कुनै विद्यालयमा पठन पाठनको तयारी गरेर अलिअलि पढाउने कार्यक्रम चाहिँ भएकै हो। तर सहरी क्षेत्रमा जसरी अनलाइन प्रविधिबाट निरन्तर पढाइ भइरहेको अवस्था छ, यहाँ चाहिँ हामीले त्यो सम्भव छैन। अब त्यसलाई चाहिँ अब आगामी दिनमा इन्टरनेट पुगिसकेपछि अब स्कुलमा इन्टरनेट पुगे पनि विद्यार्थीको हातमा घर घरमा इन्टरनेट पुग्न सकेको अवस्था छैन। अब यसलाई नेपाल सरकारले कुन ढङ्गले हेरिरहेको छ, अब कसरी यो असार पछिको शैक्षिक सत्र सञ्चालन हुन्छ,
त्यहाँको निर्देशन तथा अब हामीले गर्न सक्ने योजना कार्यक्रममा काहीँ त्यसलाई एड्रेस गर्न सक्यो भने अगाडि बढाउने भन्ने सोच चाहिँ रहेको छ। तत्काल गरिएको चाहिँ बस्ती स्तरमा गएर केही बाल शिक्षाका कार्यक्रमहरू अलिअलि पठन पाठन हुने गरेको र अब भर्खरै हामीले सबै स्कुलसम्ममा चाहिँ इन्टरनेट पुर्याएको अवस्था छ। त्योभन्दा बढी चाहिँ अहिले गर्न सकेको अवस्था छैन। अब निराजन सर, एउटा चुनौतीको विषय देखिरहेको अहिले स्थानीय तहमा जनशक्ति कर्मचारीको अलिकति अभाव, जनशक्ति अभाव सँगसँगै प्रमुख प्रशासकीय अधिकृतहरूको चाहिँ फेरबदल चाहिँ अति छिटो भइरहने, जसको कारणले गर्दाखेरि चाहिँ स्थानीय तहमा कार्य सम्पादनमा चुनौती अथवा समस्या देखिएको भन्ने बुझिन्छ। यो चाहिँ यहाँले आफू एउटा कर्मचारी भएर पनि अनुभव गर्दाखेरि यो कतिको समस्या छ? अवश्य पनि निरन्तर रूपमा प्रमुख प्रशासकीय लगायतका अन्य कर्मचारी हेरिरहँदा त्यहाँको एउटा सिस्टम बुझिसकेको अवस्था रहन्छ, त्यहाँको अपेक्षा बुझिसकेको, त्यहाँका योजना तथा कार्यक्रम बजेट लगायतका कुराहरू तयारी स्तरबाटै आफैले निर्माण गरेको, त्यहाँको आवश्यकता बुझेको, त्यहाँको सिस्टम बुझेको कर्मचारी रहँदै गर्दा जनताले सेवा सुविधा पाउने, सेवा सुविधा लिने सन्दर्भमा पनि अवश्य पनि सजिलो नै हुने अवस्था छ। अब तपाईँले भने जसै गरी निरन्तर फेरबदल हुँदा उस्तै त्यहाँको बजेट कार्यक्रम योजनाका सन्दर्भमा पनि नबुझ्ने, त्यहाँको स्थानीय आवश्यकताको बारेमा पनि नबुझ्ने, स्थानीय जनसमुदायको अपेक्षाका बारेमा पनि बुझ्नलाई समय लाग्ने, अनि ठ्याक्क उसले बुझिसक्दा त्यो एउटा कर्मचारीले त्यहाँको रहनसहन, परम्परा, त्यहाँको संस्कार, त्यहाँको जनताको अपेक्षा, त्यहाँको आवश्यकता बुझिसकेर अब कार्य सम्पादन गर्छु भन्दै गर्दा फेरि उसको सरह भएर फेरि अर्को आउने क्रममा चाहिँ सधैँ यो सङ्क्रमणकालीन अवस्था सधैँ चाहिँ बुझ्नुपर्ने, सिक्नुपर्ने, अनि सिकिसकेपछि फेरि सरह हुने गर्दाखेरि जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा, जनताले प्राप्त गर्नुपर्ने सेवा प्रवाहमा चाहिँ असर गरेको छ। यो कुराले चाहिँ अपेक्षित रूपमा कार्यक्रम बजेट कार्यान्वयन हुन पनि नसकिरहेको अवस्था। अब यसो हुँदा त हामी सङ्घीयताको चाहिँ एउटा ठुलो सपना देखिरहेका छौँ, सिंहदरबारको सरकार चाहिँ गाउँमा आयो भनिरहेका छौँ। यहाँले भने जस्तो चाहिँ अब एकातर्फ बेरोजगारहरू बढ्दैछन्, वर्षको चाहिँ 4.5 लाख चान्चुन चाहिँ बेरोजगार श्रम बजारमा आइपुग्छन्, अनि युवा बेरोजगारलाई रोजगार दिनको लागि अब आयोगले चाहिँ आवश्यक जनशक्ति व्यवस्थापन गर्नुपर्ने त्यो माग भइरहेको अवस्था कम देखिएका छौँ। अनि कर्मचारी पनि फेरबदल भइरहँदाखेरि त हामीले अपेक्षा गरेको समृद्धि, राज्यले चाहिँ अङ्गीकार गरेको समृद्धि हासिल कसरी गर्न सक्छौँ त? पक्कै पनि राज्यले अपेक्षा गरेको सरकार स्थायित्व हुनुपर्छ, कर्मचारी स्थायी सरकार भनिन्छ, उहाँहरूको पनि स्थायित्व हुनुपर्छ भन्ने सन्दर्भमा सबैलाई जगजाहेर भएकै अवस्था हो। तर पनि स्थानीय तहमा आएर कर्मचारीहरू काम गर्न त्यति अप्ठ्यारो पर्ने एउटा पाटो रह्यो, अनिच्छुक रहने, त्यसपछि आउँदै गर्दा काम गर्दै गर्दाखेरि पनि विभिन्न राजनीतिक प्रेसर अनि राजनीतिक रूपमा त्यहाँ काम गर्ने माहौल नबन्ने अवस्था, अनि कतिपय ठाउँहरूमा हामीले सुनिँदै पनि आएको छ। कर्मचारीहरूमाथि दबाब, राजनीतिक दबाब बढी हुने, कुटपिटसम्म हुने अवस्था सिर्जना हुने, अनि अवैधानिक कामहरू प्रेसरमा गराउने भन्ने सन्दर्भमा पनि धेरै क्षेत्रबाट समस्या आएको हुनाले कर्मचारी वर्ग आफैमा पनि उत्साहित भएर स्थानीय तहमा काम गर्न जान सक्ने अवस्था छैन। र अर्को पक्ष स्थानीय स्तरमै आयोगले आयोग खुलेर स्थानीय स्तरमा कहीँ लाग्यो भनेर कर्मचारी भर्ना हुने सन्दर्भमा पनि कतिपय प्रदेशहरूले त्यसको विज्ञापन गरेर पदपूर्ति गरिसकेको अवस्था छ। कतिपयहरूको त्यो क्रम आउने जारी नै छ। र केन्द्रीय लोकसेवाको कुरामा पनि अहिले बिचमा पदाधिकारीहरूको नियुक्ति नभइसकेको अवस्था, यो कोभिडको कारणले गर्दाखेरि कर्मचारी पदपूर्तिको अवस्थामा समस्या नै रहेको छ। त्यो समस्या प्रदेश हुँदै स्थानीय तहसम्म पक्कै पनि आइरहेको छ। यिनै कारणहरूले गर्दाखेरि चाहिँ एउटा कर्मचारीको उत्सुक भएर काम गर्न जान नसक्ने अवस्था, अर्को त्यहाँको माहौल पनि अपेक्षित नहुने अवस्थाले गर्दाखेरि त्यहाँ कर्मचारी जान नमान्ने, गएका कर्मचारीहरू पनि बस्न नमान्ने भन्ने सन्दर्भमा समस्या छ। त्यो समस्यालाई समाधान गर्नलाई राज्यले पनि एकतर्फबाट आफ्नो तर्फबाट सोचिरहेकै हुनसक्छ। अब अहिले प्रमुख प्रशासकीयको कुरा गर्दै गर्दा अब कोही ठाउँमा छिटो सरह हुने, कोही ठाउँमा चाहिँ पुरै कार्यकाल बस्ने सन्दर्भ पनि बुझ्यो। तर मुख्य रूपमा चाहिँ स्थानीय तहमै गर्नुपर्ने पदपूर्तिका कार्यक्रमहरू पूर्ण रूपमा पदपूर्ति भएर काम गर्दै गर्दा प्रमुख प्रशासकीय पनि अलि दिगो राख्न सक्यो भने काम गर्न सजिलो हुन्छ। प्रमुख प्रशासकीय दिगो बस्ने सन्दर्भमा सङ्घीय सरकारले सोच्ने छँदैछ। प्रदेश सरकारले पनि अहिले पदपूर्तिका कुराहरूमा स्थानीय कर्मचारी पदपूर्ति गरेर त्यो सिस्टममा ढाल्न सकेको अवस्थामा त्यो सिस्टम कायम रहने, प्रमुख प्रशासकीय परिवर्तन हुँदा पनि त्यहाँ
बुझेका कर्मचारीहरूको उपलब्धता हुन सक्ने स्थिति बन्यो भने हाम्रा कार्यक्रमहरू योजनाहरू अपेक्षित रूपमा अगाडि बढ्ने देखिन्छ। अब यहाँले भने जस्तो नीति नियम एकातर्फ अनि राजनीतिक दबाव अर्कोतर्फ, हामी सधैँ राजनीतिक शक्ति सधैँ राजनीतिको पुजारी गरेर राजनीतिको आडमा चाहिँ हामी विकासका कामहरूलाई दबाब दिएर गर्छौँ भने ती कामहरू गुणस्तरीय र ती काम चाहिँ सबै चाहिँ नागरिकहरूलाई पच्य हुने काम हुन सक्छ नि त सर? त्यो राजनीतिक दबावकै रूपमा सबै ठाउँमा काम भएका भन्ने त होइन। हाम्रो नगरपालिकामा त्यस्तो छैन। हामीले चाहिँ सबै दबावमा भन्दा पनि सिस्टममा काम भएको नगरपालिकामा पर्छ यो। तर यो प्रश्न चाहिँ कहीँ कतै कुनै स्थानीय तहमा यो दबाव चाहिँ छ भन्ने कुरा त जगजाहेरै हो नि। त्यो दबाव छ। अब राज्यले सङ्घीयता कायम गर्दै गर्दाखेरि सबै अधिकार स्थानीय तहमा स्वायत्तता दिँदै गर्दाखेरि अब स्थानीय तहमा जनप्रतिनिधिहरूले आफ्नो अपेक्षा बमोजिम आफ्नो इन्ट्रेस्ट बमोजिम काम गर्ने भन्ने एकातर्फ त देखिन्छ नै। तर पनि उहाँहरूले पनि आफ्नो नैतिकता इमान्दारिता र के गर्दा न्याय हुन्छ, कस्ता कस्ता विकासका कार्यक्रम गर्दा जनताले बढीभन्दा बढी सेवा सुविधा प्राप्त गर्छन्, विकास निर्माणका कार्य अगाडि बढ्छन् भन्ने सन्दर्भमा उहाँहरूले सोचेर काम गर्दै गर्दाको अवस्थामा त्यस्तो नकारात्मक असर नपर्ला। विचार आफ्नो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। हस्त यहाँले गोर्खा टेलिभिजनमा बोलाएर आफ्ना केही धारणाहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण दर्शकवृन्दहरूमा पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। हस्, हामीसँग यतिखेर लालीगुराँस नगरपालिका तेह्रथुमका प्रमुख प्रशासकीय अधिकृत निराजन श्रेष्ठ हुनुहुन्थ्यो। समग्रमा राजनीतिक दबाव, राजनीतिक प्रेसर र राजनीतिक इन्ट्रेस्टका इच्छा शक्तिका कारणले कामहरू गर्नको लागि पनि कतिपय कर्मचारीलाई कठिनाइ परिरहेको छ। अर्कोतर्फ समयमै सङ्घ सरकारले कर्मचारीलाई स्थायित्व दिने र प्रदेश सरकारले आवश्यक जनशक्ति व्यवस्थापन त्यसको लागि आवश्यक चाहिँ लोकसेवा आयोग मार्फत कर्मचारी पदपूर्ति गर्ने क्रममा सक्रिय भूमिका ननिभाउँदाखेरि कर्मचारीको पद खाली छ र ती कर्मचारीको पद खाली हुँदाखेरि, ती कुर्सी खाली हुँदाखेरि आवश्यक ती कुर्सी र ती पदले गर्नुपर्ने कामहरू सम्पन्न हुन सकेका छैनन्। अहिले पनि प्राय अधिकृत स्तरका कर्मचारीहरू जरुर देखिएको छ विभागीय रूपमा, तर उपसचिव स्तरका चाहिँ अब अहिले कर्मचारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएर जानुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि यो अवस्थामा संहिताको मर्म, संहिताको भावना अनुसार 50औं करोड रुपियाँ एउटा गाउँपालिकामा अथवा अरबौं रुपियाँ एउटा नगरपालिकामा अथवा एउटा गाउँपालिकामा बजेटलाई चाहिँ परिचालन गर्नुपर्ने हुँदाखेरि दक्ष उच्च स्तरीय अथवा उच्च तहको कर्मचारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनु जरुर छ भन्ने विषय पनि माग भइरहेको छ। यो विषयमा सङ्घ र प्रदेशको बेलैमा ध्यान दिनु जरुर छ, ध्यान जानु जरुर छ। छोटो विश्रामसँगै आउँछौँ, कार्यक्रम हेर्दै रहनु होला। विश्रामसँगै यहाँहरूलाई पुनः स्वागत छ। कोरोनाको सन्तासमा देश, यो विषम परिस्थितिको एउटा फरक कार्यक्रम। हामी यतिखेर कोरोनाको यो महामारीको बीचमा कोरोनाकै कारणले स्थानीय तहमा भएका गतिविधिहरू र विशेष गरी कोरोनाकै कारणले अघिल्लो वर्ष पनि यो वर्ष पनि चालु आर्थिक वर्षका विकासका कामहरू, प्रगति विवरणका कामहरू र आगामी आर्थिक वर्षका योजनाहरू सँगै चाहिँ अब शिक्षा क्षेत्र, अरू क्षेत्रमा देखिएको समस्या, स्वास्थ्य क्षेत्र त देशभरि नै समस्या भयो र शिक्षा क्षेत्र कतिपय प्रविधिको पहुँच नभएका ठाउँमा समस्या देखिरहेका छन्। त्यसैले गर्दाखेरि अब यसको विकल्पमा वैकल्पिक शिक्षाको विषयमा पनि अब छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने अवस्था आइसकेको छ। हामी चाहिँ यतिखेर जोडिसक्नु भएको छ खाँडादेवी गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङ रामेछापबाट। हामी उहाँसँग पनि समग्रमा गाउँपालिकाको यिनै विषयसँग कुराकानी गर्छौँ। हामीसँग भिडियो मार्फत जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। यतिखेर कोरोनाको भयावह अवस्थाको बिचमा स्थानीय तहहरूको भूमिका अलिक बढी सक्रिय छ भनेर भनिरहेका छौँ। सक्रिय छ भन्दै गर्दाखेरि आज सङ्घ र प्रदेशभन्दा स्थानीय तहको बढी जिम्मेवारी देखिएको छ। प्रत्यक्ष चाहिँ नागरिकको घरको चाहिँ सरकार भनेर देखिरहेको छ। त्यसो हुँदै गर्दाखेरि रामेछाप जिल्लामा पनि कोरोनाको भयावह अवस्थाको रूप छ, निषेधाज्ञाको अवस्था छ। सँगै अब यहाँको गाउँपालिकाभित्र त्यहाँका नागरिकको स्वास्थ्य उपचारको क्रममा अथवा बिरामीहरूको चाहिँ सङ्क्रमणको चाहिँ न्यूनीकरण गर्ने क्रममा चाहिँ सचेतनाको क्रममा र आवश्यक चाहिँ अब कोरोनाको चाहिँ रोकथामको क्रममा के कस्तो भूमिका चाहिँ गाउँपालिकाले खेलिरहेको छ? अहिले खाँडादेवी गाउँपालिका, हाम्रो गाउँपालिका पनि यो कोरोना भाइरस रोगबाट अछुत रहन सकिएन। हामी कहाँ पनि अब आयो। गत वर्ष पनि हामी पूर्व तयारी थिएनौँ। पूर्व तयारी नभएको कारणले गर्दा गत वर्ष हामीलाई अलिकति
असहज स्थिति सिर्जना भएको थियो। तर अहिलेको वर्ष अलिकति यो रोग पनि अरू अरू खालको भेरिएन्ट चाहिँ नै इन्डियाबाट चाहिँ नै आइदिएको कारणले गर्दा यहाँ पनि त्यो सङ्क्रमण आयो। त्यो आउनुभन्दा पहिला नै हामीले अलिकति केही तयारीहरू गरेका थियौँ। त्यो तयारीले गर्दाखेरि हामीलाई अलिकति त्यो समस्या त पर्यो, तर हामीले जुन अक्सिजन कन्सन्ट्रेटर त्यो चाहिँ हामीले पहिल्यै खरिद गरेका थियौँ। जुन हाम्रो ज्येष्ठ नागरिकहरू छ त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सास प्रश्वासमा अलिकति अप्ठ्यारोपना आउँछ, यो कोभिड भनेर लिएको होइन, हामीले त्यो चाहिँ 9 वडाको स्वास्थ्य चौकीहरूलाई हामीले पहिल्यै खरिद गरेका थियौँ। त्यो गरेको कारणले पनि हामीलाई अलिकति सहज भयो, त तयारी चाहिँ नै भयो जस्तो लाग्यो। बिचमा हामीले चाहिँ गत वर्ष जुन बेला लकडाउन भयो त्यो बेला चाहिँ हामीले विद्यालयहरूमा क्वारेन्टाइनको चाहिँ नै व्यवस्था गरिएको थियो। अहिले विद्यालयहरूमा गरिएन। अहिले चाहिँ गाउँपालिकाको नजिकै हात्ती चौर छ, त्यो हात्ती चौरमा हामीले जुन 15 बेडको आइसोलेसन सेन्टर स्थापना गऱ्यौँ। त्यो स्थापना गर्दाखेरि हाम्रो कोभिड हस्पिटल थियो पहिला 5 बेडको, त्यसलाई नै स्तरोन्नति गरेर 15 बेडको बनायौँ। त्यो 15 बेडको बनाइसकेको कारणले गर्दा हाम्रो बिरामीहरू चाहिँ सिधै यहाँ ल्याउन सकियो र यो अक्सिजन पनि हामीले यहीँबाट दियौँ। पहिलो कुरो त्यो रह्यो भने दोस्रोमा चाहिँ हामीले हाम्रो डाक्टरहरू ती व्यवस्था गरिएको थियो। एउटा डाक्टर, 4वटा नर्स र एउटा एजे, त्यो चाहिँ तयारी अवस्थामा राखेको हुनाले उहाँहरूले निरन्तरका रूपमा जाने गरे र वडा तहमा रहेका स्वास्थ्य चौकीहरूलाई पनि हामीले अलिकति विस्तारित गरेर त्यसलाई पनि व्यवस्थित गरेका थियौँ। त्यो व्यवस्थित गरेको कारणले चाहिँ अलिकति खाँडदेवी गाउँपालिकाको तयारी पुगेको जस्तो लाग्यो। अब तयारी पुग्दा पुग्दा पनि कतिपय यहीँनिर त होइन, अब कतिपय चाहिँ बाहिर काठमाडौँमा मन्थलीमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ मृत्यु हुन पुग्यो, दुःखद घटना हुन पुग्यो। तपाईँको रेडियो मार्फत उहाँहरूलाई हार्दिक संवेदना र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो त्यस्तो अवस्थाबाट गुज्रिरहेको र हाल चाहिँ हाम्रो 330 जनालाई चाहिँ इन्डिजन किट परीक्षण गरेका थियौँ। त्यो परीक्षणबाट चाहिँ 49 जना सङ्क्रमित भएको र 49लाई चाहिँ हाम्रो लगभग 1 जना मात्रै बाँकी छ अब जुन डिस्चार्ज गर्नलाई। अरू चाहिँ सबै सकुशल घर फर्किएको अवस्था छ। अब यसो यहाँले एउटा त अलिकति पूर्व तयारी जस्तो अरू विकल्पको लागि तयारी गरेको चाहिँ नि स्वास्थ्य सामग्री यो बेला चाहिँ काम लाग्यो भन्नुभयो। अब ठ्याक्कै यो बेला असारको नजिक हामी आउँदैछौँ। विकास निर्माणको अवस्था हेर्नु भने अघिल्लो वर्ष पनि यही समयमा कोरोनाको भयावह अवस्था थियो। यो वर्षको दोस्रो भेरिएन्टको रूपले अलिक ठुलो आकार लिँदाखेरि मृत्यु र सङ्क्रमणको सङ्ख्या निकै बढ्यो। अब एकातर्फ यो चालु आर्थिक वर्षको यहाँहरूको काम सम्पन्न गर्नुपर्ने छ, विकास निर्माणका केही कार्यक्रमहरू, र अर्को नयाँ आर्थिक वर्षको लागि योजना तयार गर्नुपर्ने छ। 10 गतेभित्र यहाँले बजेट ल्याउनु पर्ने छ। अब प्रदेशको बजेट नजिक आउँदैछ, त्यसपछि यहाँले तत्कालै बजेट ल्याउनको लागि तयारी गर्नुपर्ने अवस्था छ। यो चाहिँ चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको बजेटको लागि यहाँहरूको काम चाहिँ द्रुत गतिमा कसरी बढ्न सक्यो अथवा यो कोरोनाको बिचमा चाहिँ बन्द भएर बसेको छ? हामीले चाहिँ पहिला सुरुमै जुन बेला हामीले हाम्रो चाहिँ 77-78 को चाहिँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैखेरि हामीले गाउँसभामै भनेका थियौँ अब कार्तिक मसान्तभित्रसम्म सबै सम्झौता गरिसक्ने, टेन्डरहरू निकालिसक्ने र सबै काम कार्यालयले सम्पादन गर्नुपर्ने काम, वडाले गर्नुपर्ने कामहरू अगाडि बढाउने र मङ्सिर 1 गते पछाडि सम्पूर्ण काम चाहिँ हामीले सुरु गर्ने भनेर भनेका थियौँ। त्यो आधारमै हामी रफ्तारमा अगाडि बढ्यौँ। चैत मसान्तभित्र चाहिँ सम्पन्न गर्ने सबै कामहरू सम्पन्न गर्नुपर्छ भनेर हामीले नीतिगत रूपमा नीतिमा पनि ल्याएका थियौँ र आर्थिक वर्ष 77-78 को बजेटमा पनि प्रस्तुत गरेको हुनाले त्यो नीति अनुरूपै हामीले काम गर्दै गयौँ। काम गर्दै जाँदाखेरि कतिपय कामहरू चाहिँ सम्पन्न भयो, तर हामीसँग यहाँ चाहिँ नि अब आर्थिक प्रगतिको कुरा आउँछ। त्यो चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरूले अन्तिम भुक्तानीहरू नलिइरहेको अवस्था चाहिँ थियो। त्यो चाहिँ बाँकी थियो र ठ्याक्कै अहिले निषेधाज्ञा जारी भइसकेपछि उहाँहरूले जुन
भुक्तानी लिनुपर्ने हो, त्यो भुक्तानी चाहिँ बाँकी छ र हामीले अहिले रोल क्रममा पालो गरेर चाहिँ त्यो भुक्तानी दिने काम पनि गरेका छौँ। त्यो भुक्तानीले पनि अब हामीले कुनै वडासँग चाहिँ टच नगरिकन अहिले 9वटा वडा छ खानादेवीमा। 9वटा वडामा चाहिँ पहिलो आइतबार, मङ्गलबार, के अरे सोमबार, बुधबार, मङ्गलबार त्यही रोल क्रममा राखेर चाहिँ हामीले उनीहरूको कागजपत्रहरू त्यही बेलामा 1 हप्ता अगाडि ल्याउने र फेरि सुरुबाटै चाहिँ कागजपत्र आइतबार ल्याउनेलाई आइतबारै पेमेन्ट दिने गरी हामीले चाहिँ ब्याङ्कमा सबै कागजपत्र गर्ने र ब्याङ्कमा चाहिँ चेक पठाइदिने, त्यहाँबाट भुक्तानी लिने गरी तय गरेका छौँ। अहिले काम चाहिँ सुरु भइरहेको छ। वित्तको कुरामा, आर्थिकको कुरामा त्यो सुरु भएको छ भने दोस्रोमा हाम्रो कतिपय त बाधा पर्यो। अब त्यो बाँकी कामको, बाँकी टेन्डरहरू गर्न बाँकी थियो, त्यो समपूरक कोष, विशेष कोषको अलिकति अन्तिममा बाँकी कामहरू थियो, त्यो चाहिँ गर्न सकिएन। तर हामीले जति सोचेका थियौँ त्यो सभामा चाहिँ लगेर प्रस्तुत गरेको हुनाले चैत मसान्तभित्रसम्म सबै काम सम्पन्न गर्ने भनेको हुनाले हाम्रो चैत मसान्तभित्रसम्म दोस्रो चौमासिकको समीक्षामै हाम्रो लगभग वित्तीय प्रगति चाहिँ 85% वित्तीय प्रगति भइसकेको र 48% चाहिँ जुन अब आर्थिक प्रगति भइसकेको अवस्था थियो। त्यसकारण चाहिँ हाम्रो चाहिँ अहिले काममा सुचारू नै रह्यो। अब कतिपय कामहरू प्रदेश सरकारको चाहिँ अनुदानमा पनि अब यहाँ निर्माण भइरहेको अवस्था थियो, त्यो पनि चालु अवस्थामै छ। लगभग अहिलेसम्मको स्थितिमा हेर्दाखेरि चाहिँ नयाँ कामहरू सुरुवात छैन। अहिले चाहिँ अन्तिम भुक्तानीको तयारी मात्रै छ, काम चाहिँ तयारी छ भन्नुपर्छ यो गत आबको स्थितिमा। यो वर्षको चाहिँ हामीले हाम्रो पनि सबै वडा तहमा अनलाइन सिस्टम, अनलाइनबाट चाहिँ सबै ठाउँमा नेटको व्यवस्था भएको छ। त्यो व्यवस्था भएको कारणले हामीले अस्ति कार्यपालिकाको बैठक चाहिँ जुम मिटिङबाटै हामीले कार्यपालिकाको बैठक बस्यौँ। त्यो कार्यपालिकाको बैठकबाट हामीले हाम्रो वडा तहलाई दिनुपर्ने जुन सिलिङ थियो त्यो सिलिङ वडा तहमा दिइसकेको छ र यो जेठ मसान्तभित्रसम्म हाम्रो कार्यालयमा पेश गर्नु भनेर हामीले वडा तहमा बस्ती स्तरको वडा स्तरको जुन बजेट विनियोजन गर्नुपर्ने त्यो वडाको योजनाहरू चाहिँ छनौट गर्नुपर्ने, प्राथमिकरण गर्नुपर्ने कामहरू अहिले वडा तहमा भइरहेको अवस्था छ। हामीले यो मसान्तभित्र आइसकेपछि हामीले पनि अहिले तयारीका साथ जुन शाखागत कार्यक्रमहरू छ, शाखागतबाट चाहिँ हामीले होमवर्क गरिरहेको अवस्था नै छ। यद्यपि त्यसलाई चाहिँ अब गत आबको जस्तो गरेर हामीले गत आबमै त्यो स्थिति चाहिँ खुल्ला रूपमा नै हामीले गर्न सकेन। तर हामीले जुन तर्जुमा गर्दाखेरि खुल्ला रूपमा राजनीतिक दलदेखि लिएर अरूलाई सबैलाई समावेश गरेर हामीले गरेका थियौँ, सभामा लगेर प्रस्तुत गरेको थियो, त्यो अवस्था चाहिँ भएन। अहिले हाल चाहिँ अब हामीले जुम मिटिङबाट पनि अब धेरै कामहरू त्यहीँ बसेर चाहिँ छलफल गर्ने कार्यपालिकाको बैठक त्यहीँबाट राखिएको हुनाले अहिले चाहिँ अब हामी विषयगत शाखाको चाहिँ कार्यक्रम तय भइरहेको अवस्था छ। हामी तयारी गर्छौँ। अब यहाँहरूको चालु आर्थिक वर्षको कार्यक्रम त लगभग 85% बढी सकिसक्यो भन्नुभएको छ। केही कार्यक्रमहरू अझै बाँकी छन्, ती कामहरू सक्दै हुनुहुन्छ। अब समयले यदि परिस्थितिले सम्भव भएन भने त्यो काम अर्को वर्षलाई सर्ला। अब मुख्य कुरा अघिल्लो वर्ष पनि कोरोनाले नै अब देशको अर्थतन्त्र चाहिँ अलिकति डामाडोल भयो। यो वर्ष त्योभन्दा अझ बढी आकार लिइरहेको छ। यसो हुँदाखेरि अब आगामी आर्थिक वर्षको बजेट योजना बनाउँदाखेरि प्राथमिकताका क्षेत्रहरू, उत्पादनसँगै आम्दानीका क्षेत्रहरू र गाउँपालिकालाई पनि समृद्ध बनाउने खालका चाहिँ गाउँपालिका आन्तरिक स्रोतहरू निर्माण गर्ने क्षेत्रहरूमा यहाँहरूको बजेटको प्राथमिकता कस्तो बन्दैछ मण्डलजी? अहिले चाहिँ हाम्रो गाउँपालिकाको आवधिक गाउँ विकास योजना बनिसकेको हुनाले त्यो आवधिक गाउँ विकास योजना अन्तर्गत नै हामी बजेटलाई वार्षिक फ्रेमवर्कमा ढाल्छौँ। हामीले जुन लक्षित गरेको कार्यक्रमहरू छ त्यो आवधिक योजनामै उल्लेख गरिएको थियो। त्यो आवधिक योजना बन्दैखेरि विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरूदेखि लिएर सम्पूर्ण
सहभागीहरूलाई चाहिँ सहभागी गराएर चाहिँ हामीले यो आवधिक गाउँ विकास योजना बनायौँ। त्यो योजना बनाएको हुनाले हाम्रो वार्षिक योजनालाई त्यसैबाट टाइल गर्ने गरेका छौँ। हाम्रो एमटिएम बनेको छ, यो सडक गुरु योजना पनि बनेको हुनाले त्यो सडक गुरु योजना अन्तर्गतको जति योजना बनेको थियो त्यो योजना बनेको चाहिँ 60% क्रस गरिसकेको अवस्था छ एमडिएमको हकमा। त्यो गुरु योजनामा चाहिँ सडक गुरु योजनामा 60% क्रस गरेको हुनाले अझै पनि 2 वर्ष, त्यसको 3 वर्ष नै बाँकी छ। 2 वर्ष भयो अहिले भर्खर बनेको। हाम्रो 76 को चाहिँ गाउँ सभाले पारित गरेको हो त्यो। अहिले चाहिँ हाम्रो मध्यकालीन संरचना फेरि विकास बनाउनु पर्ने थियो। 3 वर्षे मध्यकालीन योजना बनाउन बाँकी छ। त्यो योजना चाहिँ अलिकति ढिलो भएको छ। अहिले सँगै सरकारले हामीलाई कार्यविधि बनाएर हस्तान्तरण गरेका छौँ। हामीले अलिकति ढिलै भए पनि अहिले आर्थिक नीतिहरू र योजनाको मूल्याङ्कनहरू र जुन बनाउनु पर्ने हो त्यसलाई वडा तहमा पनि हामीले त्यही भनेका छौँ। 3 वर्षको टाइल गरेर 3 वर्ष योजना बनाउँछौँ हामी। 3 वर्ष योजना चाहिँ यो आवधिक योजनासँगै टच गरेर बनाउँछौँ। आवधिक योजनासँगै टच गर्नुपर्ने भएको हुनाले हाम्रो चाहिँ त्यो फ्रेमवर्कमा भएको हुनाले हामीले वार्षिक योजनामा मात्रै ढाल्ने हो। वार्षिक योजना बनाउन त्यहीभित्र योजनाहरू धेरै छन्। अहिले बस्ती स्तरको योजना चाहिँ बस्ती स्तरबाट हामी पहिचान गर्छौँ। त्यहीबाट चाहिँ कलेक्सन भएर वडा तहमा आएपछि त्यसबाट प्राथमिकरण भएर आउँछ। त्यसैले हामी गाउँ सभामा लान्छौँ। अर्को विकास ब्याङ्क पनि के अरे योजना ब्याङ्क पनि बनाएका छौँ हामीले। वार्षिक रूपमा योजना ब्याङ्क बस्ती स्तरबाट उठेर आएका र वडा स्तरबाट प्राथमिकरण भएका योजनाहरू गाउँ सभामा लगेर पारित गर्ने र गाउँपालिकाले सक्ने योजनाहरू गाउँपालिकाले कार्यान्वयनमा लाने र गाउँपालिकाले नसक्ने योजनाहरू चाहिँ हामीले प्रदेश र सङ्घमा पठाउने गरेका थियौँ। त्यही आधारमा हामीलाई बजेट पनि त्यसरी नै एलोकेसन भएको छ। प्रदेशबाट पनि हामीले सकेनौँ यो कुरालाई चाहिँ यो योजनालाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भनिसकेपछि प्रदेशले टिमबाट चाहिँ सम्बोधन गर्नुभएको छ र सङ्घले पनि त्यही आधारमा हामीलाई समन्वय गरेर हामीले सकेनौँ। प्रदेशले पनि यो सम्भावना रहेन। यो ठुलो योजना छ, हाम्रो चाहिँ गौरवको योजना छ, यो बहुवर्षीय योजना छ। यो योजनामा चाहिँ तपाईँहरूले यति बजेट हाम्रो 3 वर्षे 5 वर्षीय योजनाभित्र यो बजेट चाहिँ यति चाहिन्छ भनेर हामीले आकलन गरेका छौँ। त्यो आकलन अनुरूप चाहिँ हाम्रो गाउँपालिकाले मात्रै सम्भव छैन। त्यसकारण चाहिँ यहाँ बजेट चाहिँ एलोकेसन गरिदिनु पर्यो भनेर हामीले भनिसकेपछि सङ्घले पनि प्रदेशले पनि समन्वय गरेर अहिलेसम्म पठाउनु भएको छ र हामीले बनेको आवधिक योजना चाहिँ अहिलेसम्म त्यो विषयमा चाहिँ हाम्रो कार्यान्वयनमा को पार्ट चाहिँ त्यो आधारमै कार्यान्वयन भइरहेको हुनाले अहिलेसम्मको स्थितिमा खानादेवी गाउँपालिका अब जनताले पनि गुनासो धेरै गरेको छैन। अब उहाँहरूको गुनासो त आउँछन् नै, मागको आधारमा माग त बढ्छ, तर चाहिँ त्यति साह्रो चाहिँ गुनासो पनि छैन। उहाँहरूले नै टिपेको योजनाहरू अहिले कार्यान्वयन भइरहेको र हामीले पहुँचको आधारमा योजना बनाउने होइन, निम्न वर्गको जीवन स्तरलाई माथि उठाउनका लागि, रोजगारी सृजना गर्नका लागि कृषि पशुदेखि लिएर यी विभिन्न चाहिँ क्षेत्रमा चाहिँ आर्थिक क्षेत्रमा र यो चाहिँ राजस्वको क्षेत्रमा चाहिँ कसरी उठाउन सकिन्छ भन्ने, कसरी सबल बनाउन सकिन्छ, गाउँपालिकाले कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने विषयमा हामी निरन्तरता रहेको हुनाले अहिलेसम्मको स्थितिमा चाहिँ गाउँपालिकाको योजनाहरू बनाउनेमा चाहिँ त्यस्तो किसिमको गुनासो चाहिँ आएको छैन। हामीले अहिले पनि भनेका छौँ, अहिले पनि हामीले वेबसाइटमा राखिएको छ यो 10 गते हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ। त्यो अवस्थामा तपाईँहरूको महत्त्वपूर्ण सुझाव चाहिँ हामीलाई चाहिन्छ र त्यो महत्त्वपूर्ण सुझाव विभिन्न फोन मार्फत, इमेल मार्फत पनि पठाउन सकिन्छ भनेर हामीले सूचना राखिदिएका छौँ। त्यो कतिपय प्राप्त भइरहेको अवस्था पनि छ। उनीहरूकै मध्यनजर गरेर हामी योजना बनाउँछौँ। यो वर्षको योजना पनि त्यही आधारमा बन्छ। अब यहाँहरूको योजना विकास निर्माणका कुराहरू बनाउनेका तर्फ कार्यपालिकाले तयार गर्यो, तर कार्यान्वयन गर्ने क्रममा जनशक्तिको कुरा आउँछ। अब अध्यक्षज्यू, जनशक्तिको कुरा चाहिँ अहिले जहाँ पनि प्राय स्थानीय तहमा जनशक्तिको अभाव र कार्यक्रमहरू सञ्चालन हुन सक्ने, सम्पन्न हुन सक्ने भन्ने कुरा छ। त्यो जनशक्तिको अभाव चाहिँ यहाँले आफ्नो गाउँपालिका कति भोग्नु भएको छ? त्यो अभाव चाहिँ विगत वर्षहरूमा धेरै थियो। त्यो अभावलाई हामीले पूर्णता पाएका छौँ। त्यो चाहिँ अब अहिले चाहिँ त्यस्तो किसिमको अभाव चाहिँ छैन।
तर जुन कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नु पर्थ्यो त्यो पुरानो कर्मचारीहरू चाहिँ सङ्घीय सरकारले जुन सङ्घीयता आउनु कार्यान्वयन गर्नुभन्दा पहिला नै अब प्रशासनिक सङ्घीयता चाहिँ अगाडि गर्नुपर्नेमा अब अर्को चाहिँ सङ्घीयता कार्यान्वयन भयो र प्रशासनिक सङ्घीयता अहिलेसम्म पनि कार्यान्वयन भएको अवस्था छैन। तर त्यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर के गर्यौँ भने हामीसँग अहिले पनि छ, कतिपय गाउँपालिका नगरपालिकाले पनि त्यही गर्नुभएको छ। हामीसँग जुन निर्माण व्यवसाय ऐन छ त्यो ऐनमा त्यो प्रस्ताव उल्लेख गरिएको छ। त्यसमा चाहिँ हामीले हाम्रो योजनाको अहिले 2.5 देखि 3% चाहिँ हामीले रकम कट्टी गर्छौँ। पहिला नै योजनाकै कट्टी गर्छौँ, कन्जन्जेन्सी भनेर चाहिँ त्यो रकम कट्टी गर्छ। त्यो रकम मार्फत चाहिँ हामीले कतिपय चाहिँ कर्मचारीहरू हायर गऱ्यौँ, त्यही मार्फत चाहिँ हाम्रो सञ्चालनमा छ। अर्को हाम्रो चाहिँ अब गाउँपालिकाले आफ्नो संरचना, जस्तो गाउँपालिकाको ओएम बनेको छ, त्यो ओएममा कति कर्मचारी आवश्यकता हो त गाउँपालिकाको भनेर सभाले पारित गरेर हामीले सङ्घीय सरकारलाई पनि पठाइसक्यौँ, प्रदेश सरकारलाई पनि पठाइसकेको हुनाले त्यो ओएमको आधारमा चाहिँ कतिपय हाम्रो स्रोतहरू छ, आन्तरिक स्रोतहरू पनि छन्। त्यो आन्तरिक स्रोतहरू मार्फत चाहिँ हामीले यो करारमा लिएर काम सञ्चालन गरेको हुनाले प्रायः जसो खानादेवी गाउँपालिकाको सन्दर्भमा चाहिँ कर्मचारीको ठुलो अभाव चाहिँ छैन। तर उनीहरूको क्षमता जति हुनु पर्थ्यो त्यो चाहिँ भएको छैन। त्यो अवस्था चाहिँ कमजोरै छ। तपाईँले भनेको जस्तो अब त्यो कर्मचारी संयन्त्र चाहिँ पहिल्यै आउनु पर्थ्यो। त्यो चाहिँ प्रशासनिक सङ्घीयता भन्छौँ। अब सङ्घीयताको 3 कुराहरू, वित्तीय सङ्घीयता, भौगोलिक सङ्घीयता र प्रशासनिक सङ्घीयता हो। यी 3टा सङ्घीयतामध्ये सबभन्दा महत्त्वपूर्ण भनेकै प्रशासनिक सङ्घीयता हो। त्यो कार्यान्वयन अहिलेसम्म नभएको हुनाले अलिकति समस्या चाहिँ छ। हस्, महत्त्वपूर्ण समय र आफ्नो जानकारीको लागि यहाँलाई धन्यवाद छ अध्यक्षज्यू। हस्, धन्यवाद तपाईँको गोर्खा टेलिभिजनबाट खानादेवी गाउँपालिकाको जुन अहिलेसम्म भए गरेको कामको विवरण र दोस्रोमा चाहिँ अहिले भएको चाहिँ जुन कोभिड-19 रोग महामारी चलिरहेको अवस्था छ, त्यो अवस्थामा तपाईँले महत्त्वपूर्ण यो भनाइराख्नको लागि, यो गाउँपालिकाको चाहिँ सुझाव राख्नको लागि तपाईँले समय उपलब्ध गराइदिनु भयो। गोर्खा टेलिभिजनलाई खानादेवी गाउँपालिकाको तर्फबाट मनी धन्यवाद दिन्छु। हस्, यहाँलाई धन्यवाद छ। हामीसँग यतिखेर रामेछापको खानादेवी गाउँपालिकाका अध्यक्ष प्रेम वार्तामा हुनुहुन्थ्यो। समग्रमा जनशक्ति अभावले पनि कतिपय स्थानीय तहमा लक्षित वर्गका कार्यक्रमहरू, योजनाहरू, विकास निर्माण कामहरू सम्पन्न हुन सकेका छैनन् भने कतिपय हकमा चाहिँ राजनीतिक चाहिँ प्रेसर, राजनीतिक दबावको कारणले पनि कर्मचारीहरूले काम गर्न सकिरहेका छैनन्। अझै पनि त्यो पुरानो खालको शैलीको चाहिँ काम गर्ने परिपाटीले, पुरानो खालको चाहिँ कर्मचारी प्रशासकीय चाहिँ संरचनाले गर्दाखेरि पनि अहिले देश चाहिँ जुन संहितामा गइरहेको छ, आजको संहिताको चाहिँ मर्म भावना अनुसार कामहरू सम्पन्न हुनुपर्ने हो। चुस्त दुरुस्त, पारदर्शिता, समयको परिपालना भन्ने कुराहरूलाई ख्याल गर्नुपर्ने हो। ती कतिपय कामहरू हुन सकेका छैन एकातर्फ पनि। अर्कोतर्फ चाहिँ अब कर्मचारीको एउटा शैलीसँग देखिएको समस्या सँगसँगै कहीँ राजनीतिक हाबी भएको छ, कहीँ चाहिँ कर्मचारीको चाहिँ पुरानो खालको चाहिँ परम्परागत चाहिँ काम गर्ने मोडालिटी शैलीले पनि अहिलेको संहिता भित्रका केही कामहरूमा देखिएका समस्याहरू अथवा स्थानीय तहमा अहिले देखिएका केही कामका चाहिँ अथवा समयभित्र सम्पन्न गर्नुपर्ने कामहरूमा देखिएका केही समस्याहरू, यी विषयमा हामीले छलफल गऱ्यौँ। हामीले आजको कार्यक्रममा लालीगुराँस नगरपालिका तेह्रथुमका प्रमुख प्रशासकीय अधिकृत निराजन श्रेष्ठ र खानादेवी गाउँपालिका रामेछापका अध्यक्ष प्रेम वार्तामासँग छलफल गऱ्यौँ। विशेष गरी अहिलेको यो कोभिडको बिचमा स्थानीय तहको जति भूमिका छ, जति सक्रियता छ, जति रोकथाम गर्ने क्रममा होस्, आवश्यक चाहिँ स्वास्थ्य उपचारको निर्माणको क्रममा होस्, अथवा पूर्वाधार विकास निर्माणको क्रममा होस्, अथवा चाहिँ लक्षित वर्गको बजेटलाई सम्पन्न गर्ने क्रममा हुन्, स्थानीय तहको सक्रियता, सहभागिता र भूमिका महत्त्वपूर्ण नै छ। यी सबै कुरामा हार्दिक धन्यवाद दिनैपर्ने हुन्छ। कार्यक्रममा समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवन ढुङ्गेल कार्यक्रम कोरोनाको सन्तासमा देशबाट बिदा चाहन्छु। नमस्कार। गोर्खा टेलिभिजन हेर्दै गर्नुहोला।